आज हाम्रो एकजना भ्युजरले हामीलाई यो सहयोग गरेको पैसाले हामी यो भिडियो बनाउँछ हजुर है। जति सहयोग गरे पनि सहयोग त सहयोगै हो हजुर। एकजना हिजो दिदी हो कि बहिनीले मेरो बुढीलाई कमेन्ट गर्नुभएको थियो कि मेरो बुढी त्यसैले रुष्ट भएर आज भिडियो बनाउन नमानेको हजुर के। हेलो नमस्ते। आज पनि तपाईँहरूको माझ फेरेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है। आजको भिडियो रहेको छ हजुर, यो चाहिँ सुँगुरको मासु बनाएको छ हजुर, यो चाहिँ झोल भइहाल्यो। अनि साथमा रहेको छ चिकन मोमो, त्यसपछि रहेको छ हाम्रो नेपाली वाइवाई चाउचाउ हजुर है। अब नेपाली त भन्न मिल्दैन है, हाम्रो नेपालको जस्तै हुँदैन, तर यहाँ इन्डियामा पाउँदो रहेछ हजुर, वाइवाई चाउचाउ रहेको छ। अनि साथमा रहेको छ हामीसँग एउटा स्प्राइट रहेको छ हजुर, स्प्राइट चाहिँ नखानुलाई भन्नुहुन्छ, अब स्प्राइट नखाए फेरि सकिन्न हजुर है। त्यसपछि मोमोको लागि चटनी रहेको छ हजुर। अनि साथमा रहेको छ हामीसँग यो सुकिलो प्याज, सेतो प्याज भइहाल्यो हजुर। अनि हरियो खुर्सानी रहेको छ। आजको भिडियो यति नै रहेको छ हजुर। आजको भिडियोमा विशेष के भन्दाखेरि हजुर होइन, आज हाम्रो एकजना भ्युजरले हामीलाई यो सहयोग गरेको पैसाले हामी यो भिडियो बनाउँछ हजुर है। उहाँको नाम चाहिँ सागर काफ्ले रहेछ हजुर है। उहाँले आफ्नो फुल एड्रेस चाहिँ दिनुभएको छैन। जति सहयोग गरे पनि सहयोग त सहयोगै हो हजुर। हामीलाई आज एउटा भिडियो बनाउने पैसा चाहिँ उहाँले पठाइदिनु भएको, उहाँले एकदम धेरै धेरै हृदयदेखि मेरो बुढी र मेरो अल फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर है। अब जति सहयोग गरे पनि हाम्रो एउटा भिडियो बनाउनको लागि कमसेकम 1500 देखि 2000सम्म खर्च हुन्छ होइन बुढी? 1500 देखि 2000सम्म एउटा भिडियो बनाउनको लागि खर्च हुन्छ हजुर। हामीले एउटा भिडियोको लागि पैसा निकालेर ल्याएको, उहाँले कति पठाइदिनु भएको छ हामीलाई थाहा छैन हजुर। हाम्रो एकाउन्ट चाहिँ नेपालको, हामी इन्डिया बस्छौँ हजुर। अब हाम्रो मोबाइल ब्याङ्किङ छैन, मोबाइल ब्याङ्किङ चाहिँ नेपालमा हुँदाखेरि थियो होइन, त्यो चाहिँ अब त्यो डेट एक्सपायर हुँदो रहेछ हजुर होइन। मोबाइलबाट हेर्न चाहिँ मिल्दैन हजुर, कति पठाउनु भएको छ, जति पठाए पनि ठिकै छ हजुर। आज चाहिँ विशेष उहाँले हामीलाई सहयोग गर्नुभएको आज भिडियो बनाएका छौँ, उहाँलाई धेरै धन्यवाद दिँदै र हाम्रो बाँकी भ्युजरहरूले मिठा मिठा कमेन्ट गर्ने भ्युजरहरूलाई पनि धन्यवाद दिँदै आजको भिडियो अब सुरु गर्छौँ हजुर। एकजना हिजो दिदी हो कि बहिनीले मेरो बुढीलाई कमेन्ट गर्नुभएको थियो कि मेरो बुढी त्यसैले रुष्ट भएर आज भिडियो बनाउन नमानेको हजुर के। मुख कस्तो, खाने तरिका कस्तो होइन, भर्खर सुतेर उठे जस्तो, त्यही भएर भिडियोमा भ्युज नआएको तपाईँको बुढीको कारणले गर्दाखेरि भनेर कमेन्ट गर्नुभएको छ हजुर। मेरो बुढीको मुख यस्तै छ हजुर, जस्तो भयो भने मलाई चाहिँ मनपर्छ, अरूलाई मन परोस् नपरोस् त्यो मलाई बालै मतलब भएन हजुर है। कमेन्ट चाहिँ अलि सोची सम्झी राम्रो तरिकाले गरिदिनु हजुर। हजुरले पनि यस्तै भिडियो बनाएर हेर्नुहोस् एकपटक होइन, हामी पनि हजुरको भिडियो मुख कस्तो, इम्प्रेसन कस्तो हुन्छ हामी हेर्न चाहन्छौँ। बाँकी कुराहरू अरू यस्तै हो हजुर। अब फेरि खाना फेरि चिसो हुन्छ, मजाले खाना सुरु गर्नु होइन। ल अब चाहिँ सुरुमा यो खोलेर उता राखौँ। वाउ, यो चाहिँ स्प्राइट चाहिँ खानुपर्छ हजुर, हो कि बुढी? आज हाम्रो साथीले सहयोग गरेको पैसाले मिठो मिठोमा गरी खाइदिनु पऱ्यो होइन बुढी? वाउ, यो चाहिँ ग्रेभी हजुर है, ग्रेभीमा मिक्स गरेर खाना एकदम मजा हुन्छ क्या। ल अब सुरु गर्नु त बुढी, मिठा मिठा गफको साथमा बङ्गुरको मासु, वाइ वाइ चाउचाउ। ल सुरु गरौँ। फर्स्ट बाइट खायौँ हजुर है। हुन त कमेन्ट गर्ने मान्छेको पछि जानु छैन होइन बुढी, कि जानु छ? बाले भयो क्या, कमेन्ट गर्ने मान्छे त कस्तो आउँछन् हजुर। मनभित्रको कुरा कसले बुझ्दैन, बाहिर देखाउने जस्तो लाग्यो उस्तो कमेन्ट गरिदिएँ, बालै भएन। चिकन मोमो खानु पर्यो हजुर है। अब चाहिँ चटनीमा चप्पै चप्पै बुढी, वाउ। दुःख सुख यस्तै हो साथीहरू जीवनमा। खाने भिडियोमा पनि सहयोग गरिदिनु भयो बुढी होइन, तर हाम्रो मनको व्यथा कुरा बुझ्ने मान्छेले चाहिँ सहयोग गर्न सक्नुहुन्छ हजुर है। फेरि हामीले सहयोग गर्नुहोस् भनेर हामी कसैलाई भन्दैन हो भने बुढी, आफ्नो इच्छाले सहयोग गर्न चाहनुहुन्छ भने हजुर तलको कमेन्ट बक्समा हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँले पनि कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो, भाइ तपाईँको ब्याङ्क एकाउन्ट दिनुहोस् भन्नुभएको थियो होइन, त्यही भएर दिएको। जबरजस्ती हामी कसैसँग सहयोग माग्दैनौँ हजुर, आफ्नो इच्छाले दिन सक्नुहुन्छ भने दिन सक्नुहुन्छ होइन, त्यही त हो नि होइन। कसैलाई दिनु भनेर त्यति पर्छ।
हड्डी मासु मिठो हुँदैन बसभन्दा त यस्तै मासु मिठो क्या बोसो त खाइसकिन्न आहा वाह जङ्गली हो क्या होइन जङ्गल धेरै चाम्रो हुन्छ है एकदम चाम्नु त था यो मोमो अनलाइनबाट मगाउनु भयो कि घरमै यो घरै बनाएको घरबाट बनाएको होइन मैले होइन आज के अनलाइन मगाएको छ घर बनायो कमेन्ट गर्ने मान्छे गरिरहेको छ नि बुढी नर्मलै कुरा हो क्या आज मासु त फेरि हो क्या फ्रेस हुने भयो त मान्छे फ्रेस मासु फ्रेस मान्छे उस्तै फ्रेस मासु फ्रेस है मोमो झिक्को फ्रेस भयो खाना मजा आयो आफै भाउने क्या बल्ल लाइट काठो बल्ल फ्युचरको खाना खाएन ढोका खोलिदिनु ढोका खोलिदिनु ओए आफै त ढिलो भयो यार तपाईँको डर मान्यो हजुर चाहिँ यो चाउचाउ खानु होइन म त यो मासु र मोमो खान्छु कि यति जति मेरो यति जति तपाईँको आधा आधा गरौँ ल है त्यति त्यति मोमो गर्छु म यति यति भयो त्यस्तो गर्नु बुढी बराबर म गर्छु है म ठ्याक्क गर्छु दुईजना बराबर तपाईँ बराबर गर्न जान्नु हुँदैन कि म नजानेको यत्रो हेर्नु न त्यो फिजाएर थोरै हुन्छ ल बुढी त्यस्तो गर्नु हुँदैन बुढी बराबर खानुपर्छ है त ल अब मासु पनि यति म खान्छु ल यसो हजुरको है त गम खानु है त ल मोमो चाहिँ दुइटा रहेछ सिद्धिनुपर्छ है बुढी गफ गर्दै कुरा गर्दै मजाले खानु पऱ्यो खानेकुरालाई छोड्नु हुन्न कि बुढी आज नुन पनि कहिले नहाल्ने नुन कति हाल्नु भयो नुन धेरै भयो वाह नखाने गाड्छ नबस्ने बाँच्छ यो भिडियोको कारणले गर्दा कहिलेसम्म चल्ने हो थाहा छैन आफ्नो घर जम्मी जग्गा भयो म एका नेपाल बस्नु हुन्थ्यो भने बुढी कहाँ जाने कहाँ
नेपाल गएर पनि के गर्नु काम छैन दुर्गा प्रसादजीको अभियानमा जानु पर्यो बुढी हामी पनि मिटर बेचे भिडी त भन्नु पर्यो होइन पछि गएर 8-10 लाख रुपियाँ मिना भयो भने बची हुँदैन होइन 8-10 लाख रुपियाँ पनि कहाँ पुग्ने हो पुग्दैन 50 लाख करोड रुपियाँ भएका मान्छे त गए खान् हामीले 20 लाख दिए भयो कि नेपालमा मिटर बेच चलाउने मान्छे पनि डुब्यो होइन सब भाग्या कहाँ पत्ता सबै नभएर आफ्नै पैसाले त चल्दैन अर्का पैसामा त्यस्तो मिटर भएन अलिकति देऊ न यार बुढी यसबाट अगपछि जुठो खान भन्नुहुन्छ जुठो खाने मिठो चिज बिहाको जुठो छ एकले जुठो जुठो नखाने पराडीले ल अगपछि जुठो खान्छ न अलि धेरै आउनु यार एक जुठो खाइहाल्यो भने दुनियाँले देखिरहेको दुनियाँले आज मात्रै देखे सधैँ त देखे स्प्रे खान मजा आउँछ कि बुढी कच्चा बुढी मोमो चिकन मोमो मान्छे भित्री कुरा थाहा पाउँदैन भन्ने मान्छे प्याच भनिहाल्ला तर वरपुर नहेरेर हो कि नै भित्री कुरा कसो थाहा हुन्छ कि कस्तो छ यार अब हामीले अरूले भनिहाल्यो भनिकन त थोडी गर्न सक्छ यार हामीले हाम्रो दिमाग जहाँसम्म छ हामीले जहाँसम्म गर्न सक्छ त्यतिसम्म गर्ने हो क्या जोली पनि त्यस्तै हो जसको दिमाग जति छ नि त्यसले त्यतिसम्म काम गर्ने हो कि त्यस्तै कुरा गर्ने हो क्या त्यो अरूको पछि लाग्छ होइन हामीले हाम्रो काम गर्ने हो भन्ने त के भन्छ के भन्छन् भन्ने पनि कस्तो आँखा देखेर भन्छन् कि नदेखेर भन्छन् कि आजभोलि सबै टेपे टेपे हुँदा म त बोल्नै आउँदैन खानै जान्दैन सोझो भएर बुढोले त यति हेप्छ अनि बाहिरकोले नहेर्ने कुरै छैन बुढो चाहिँ हेप्छ भन्न मिल्दैन है बुढी के भए मैले तपाईँले नहेपेको भए राम्रो काम गरिदिएको भए मेरो कुरा मानिदिएको भए यो स्थितिमा पुग्नै थिएन यस्तो परिस्थिति आउँथेन यस्तो स्थितिमा पुग्नै थिएन के लास्ट यति थियौँ ल सिद्धौँ कि है यति हुन सुनेको अब के भयो भन्दाखेरि पनि तर आज नुन धेरै भयो कि अरूसँग भन्नु होइन खुब मिठो बनाउनु भन्नुहुन्थ्यो त हाम्रो बुझेलाई भन्नु हुँदैन कि नुन धेरै भयो कि बाहिर पोकाम लगाउनु भित्र मोबाइल लिएर उपरपट्टि हाल्न लागेपछि कहाँबाट मिठो हुन्छ म आउने बेला कति बजे आउँछु त्यही बेला खाना रेडी बनाउनु यो चाउचाउमा पनि नुन हुन्छ होइन पछि अरू मासु थप्दै क्या अन्त फेरि अहिले ग्रेभी राख्नु भयो तिर्बल भयो अब यो प्याज चाहिँ नखाउँ खुर्सानी एउटा भयो हजुर अनि मोमो चाहिँ छोड्नु हुँदैन उही हो क्या चन्डी पिरो होइन बुढी ओके हजुर राम्रो नराम्रो मिठो नमिठो जस्तो भयो भने हजुर मजाले खायो होइन बुढी
बाँकी कुराहरू यस्तो कुरा काट्ने मान्छे काट्दै गर्छन्, नराम्रो कमेन्ट गर्ने मान्छे गर्दै गर्छन्। त्यो हामीलाई बालै फर हजुर हामीलाई जस्तो कमेन्ट गरेर हाम्रो भिडियो हेरिदिनु होला होइन बुढी। आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।